नमस्कार दर्शकवृन्द, अडियो बुक्स विथ अभि युट्युब च्यानलमा तपाईँहरूको स्वागत छ। आज हामी द साइकोलोजी अफ मनी पैसाको मनोविज्ञान पुस्तक मोर्गन हाउसेलको रचनाको समरी सारांश हेर्छौँ। भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। द साइकोलोजी अफ मनी किताबमा मानव व्यवहारको लेन्स मार्फत व्यक्तिगत वित्तीय जाँच गर्दछ। यो राम्रो तरिकाले वित्तीय विषयमा एउटा नयाँ ताजा प्रयास हो। धेरै व्यक्तिगत वित्तीय पुस्तकहरू बाहिरी विचारहरूमा केन्द्रित हुन्छन्। उदाहरणका लागि शेयर बजारले कसरी काम गर्छ, स्टक कसरी चुनौती गर्ने वा पोर्टफोलियो निर्माण गर्ने, बजारलाई कसरी समय दिने आदि। हौसेलको फोकस भनेको मानिस र पैसा बीचको सम्बन्ध हो। समीकरणको मानव चरमा विशेष जोड दिँदै भन्नुहुन्छ, मानिसहरूले किन ऋणमा आफैलाई गाड्छन् बुझ्नको लागि तपाईले ब्याज दरहरू अध्ययन गर्न आवश्यक छैन। तपाईले लोभ, असुरक्षा र आशावादको इतिहास अध्ययन गर्न आवश्यक छ। अंग्रेजीमा भन्दा, टु ग्रास्प why people bury themselves in debt, you don't need to study interest rates. You need to study the history of greed, insecurity and optimism. हौसेलको विश्वास यो हो कि व्यवहारले वित्तीय सफलताको खोजीमा अन्य विचारलाई जित्ने गर्दछ। पैसासँग राम्रो गर्नको लागि तपाईँ कतिको स्मार्ट हुनुहुन्छ त्यो धेरै आवश्यक छैन। अन्ततः तपाईको व्यवहारसँग धेरै सम्बन्ध छ। अंग्रेजीमा भन्दा, डुइङ वेल विथ मनी हैज लिटल टु डु विथ हाउ स्मार्ट यु आर एन्ड लोड टु डु विथ हाउ यु बिहेभ। सही व्यवहारमा संलग्न हुनुहोस् र तपाईँ सफल हुने सम्भावना धेरै छ। त्यसैगरी कुनै पनि बुद्धिमानी बचत गर्ने वा भित्री जानकारीले तपाईलाई व्यवहारको गलत सूचीबाट बचाउने छैन। पुस्तकको पहिलो 18 अध्यायहरूमध्ये प्रत्येकले व्यक्तिगत मानव व्यवहार वा पैसाप्रतिको मनोवृत्तिको अनुसन्धान गर्दछ। अन्तिम 2 अध्यायहरू पाठहरूको सारांश र हौसेलको व्यक्तिगत वित्तीय अभ्यासहरूमा टिप्पणी गर्दछ। केही व्यवहारहरूले सकारात्मक नतिजाहरू प्रेरित गर्छन् जबकि अरूले असफलताको ग्यारेन्टी गर्छन्। उदाहरणका लागि, कोही पनि पागल छैन शीर्षकको पहिलो अध्यायले हाम्रो व्यक्तिगत अनुभवहरूको सीमासँग हाम्रो बुझाइको सीमालाई विचार गर्दछ। विचार गर्नुहोस् कि हामी सबै चीजहरूको ठूलो योजनामा खराब रूपमा अनुभवहीन छौं। त्यसैगरी नि पैसासँगको तपाईको व्यक्तिगत अनुभव 0.00001% संसारमा जे भएको छ त्यसले फरक बनाउँछ होला, तर संसारले कसरी काम गर्छ भन्ने तपाईको सोचले 80% फरक पार्न सक्छ। अंग्रेजीमा भन्दा, your personal experiences with money make up maybe 0.00001% of what happened in the world, but maybe 80% of how you think the world works. अर्को शब्दमा भन्नुपर्दा, प्रत्यक्ष ज्ञान र हामीले ती सीमित अन्तर्दृष्टिहरूलाई संसारको अर्थ बनाउन कसरी बाजी गर्छौं भन्ने बीचमा ठूलो अन्तर छ। हाम्रो अनुभव हाम्रो निर्णयलाई रंगीन बनाउँछ, तर त्यो न्यायको जग्गा सन्देह, अपूर्ण र अन्धा दागहरूले भरिएको छ। अंग्रेजीमा भन्दा, our experiences colors our judgment, but the foundation of that judgment are dubious, incomplete and full of blind spot. अझै मजाले बुझ्नको लागि एउटा उदाहरण लिउँ। उदाहरणका लागि, विभिन्न दशकहरूमा जन्मेका 2 फरक व्यक्तिहरू र शेयर बजारप्रति तिनीहरूको मनोवृत्तिलाई विचार गर्नुहोस्। अमेरिकन स्टक मार्केटको सन्दर्भमा एकजना सन् 1950 मा र अर्को सन् 1970 को दशकमा। पहिलो व्यक्ति एक किशोर र युवा व्यक्तिको रूपमा 1960-70 को एनेमिक स्टक मार्केट रिटर्न दशकको समग्रमा कम एकल अंक फिर्ता वा रिटर्नको साक्षी हुनेछ। दोस्रो व्यक्ति एक किशोर र युवा वयस्कको रूपमा 1980 र 1990 दुवैको लागि दोहोरो अंकको रिटर्न हेरेको थियो। पछिल्लो इक्विटी प्रति तेज मनोवृत्तिसँग वयस्कता प्रवेश गर्न अधिक सम्भावना छ।
2 दशकको नगण्य रिटर्न देखेको स्टक बजारमा पूर्वको सम्भावित शङ्का छ। अङ्ग्रेजीमा भन्दा द लेटर इज मोर लाइकली टु एन्टर एडल्टहुड with a bullish attitude towards equities. The former is likely skeptical of the stock market having witnessed 2 decades of negligible returns. Part वा conclusion. तपाईले आफ्नो निर्णय प्रक्रियामा व्यक्तिगत अनुभवको प्रभावलाई छुट दिन सक्नुहुन्न, न त तपाईले अरूले गरेको निर्णयहरूलाई प्रभाव पार्ने परिस्थितिहरूको अद्भुत सूचीलाई छुट दिन सक्नुहुन्छ। धेरै नै मिठो पाठ छ यो। म फेरि एकबार भन्न चाहन्छु, तपाईले आफ्नो निर्णय प्रक्रियामा व्यक्तिगत अनुभवको प्रभावलाई छुट दिन सक्नुहुन्न, न त तपाईले अरूले गरेको निर्णयहरूलाई प्रभाव पार्ने परिस्थितिहरूको अद्भुत सूचीलाई छुट दिन सक्नुहुनेछ। द साइकोलोजी अफ मनी पुस्तक यस प्रकारका पाठहरूले भरिएको छ। केही पाठहरूले हामीलाई केही व्यवहारहरू विरुद्ध सतर्क गराउँछन्, अन्य पाठहरूले हामीलाई लाभदायक बानीहरू अँगाल्न प्रोत्साहन दिन्छ। यी पाठहरूको सौन्दर्य यो हो कि तिनीहरू सबैको लागि पहुँचयोग्य छन्। तिनीहरू उच्च आय कमाउनेहरू वा उच्च शिक्षा डिग्री भएकाहरूको एकमात्र डोमेन होइनन्। यो पुस्तक पढ्दा तपाईलाई लगानी उपकरण, सम्पत्ति विनियोजन वा कर लाभकारी रणनीतिहरूको बारेमा गहिरो ज्ञान दिने छैन, तथापि यसले पैसासँगको तपाईको सम्बन्ध र व्यक्तिगत वित्तीय सम्बन्धी तपाईको मनोवृत्तिलाई सुधार गर्नेछ। यो गाह्रो छैन। हौसेलले हामीलाई आश्वासन दिनुहुन्छ, आर्थिक सम्पत्तिलाई अनुशासन, धैर्यता र मुठ्ठीभर रचनात्मक व्यवहार चाहिन्छ। यस पुस्तकमा विशेष गरी व्यक्तिगत मनोवृत्ति र व्यवहारहरूमा बलियो फोकस गरेको छ। विचार र विषयवस्तुहरू व्यक्तिगत वित्तीय भन्दा बाहिर व्यापक प्रयोगशील छ। पुस्तकको प्राथमिकता रणनीति, बचत र होल्ड गर्नुहोस् र कम्पाउन्डिङले यसको जादु काम गर्न दिनुहोस् भनेर पटक पटक बुझाएको छ। यस पुस्तकमा के छैन? विशिष्ट वित्तीय उपकरणहरू, रणनीतिहरू र यस्तो कुराकानीहरू यस पुस्तकमा छैन। धन्यवाद दर्शकवृन्द, यहाँसम्म सुनिदिनु भएकोमा। आशा गर्दछु तपाईलाई राम्रो लाग्यो होला। कस्तो लाग्यो कमेन्ट्समा लेखिदिनुहोस्। साथै लाइक गरेर आफ्नो साथी र परिवारमाझ सेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अझै कुनै पुस्तकको सारांश सुन्न चाहनुहुन्छ भने कमेन्टमा बताइदिनु होला। आजको लागि यति नै। धन्यवाद।